हेलो गाइस, वेलकम ब्याक माई न्यू ब्लग गाइस। स्वागत छ तपाईँलाई मेरो भिडियोमा। अनि सबैलाई जोहार जोहार, जय मसी है। अनि आज चाहिँ मेरो माइक आउँदैछ, वायरलेस माइक, जुन भिडियोहरू बनाउनको लागि, ब्लगहरू बनाउनको लागि होइन। अनि अघि भर्खर मलाई कल आएको थियो, तपाईँको सामान आउन आँटिसक्यो है भनेर। अनि अब हाम्रो चोकमा आइपुग्छ, अहिले म तपाईँलाई देखाउने छु है। अनि माइकको रिभ्यू पुरा भिडियो हेर्नलाई चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र मेरो पेजलाई फलो गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस सबैजनाले है। हामी पछि भेट्ने नै छौँ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला गाइस। ल साथीहरू, फाइनली मेरो सामान चाहिँ आइसकेको छ है। मैले रिसिभ गरिसकेको छु। यो माइक चाहिँ होइन, अब यसलाई पछि अनबक्सिङ भिडियोमा बनाउने छु गाइस। अनि भिडियोलाई हेर्नु होला अनि रिभ्यू गर्ने छ यसको होइन, के कस्तो छ यो होइन। भर्खरै आइपुगेको छ है, भर्खर रिसिभ गरेँ मैले।